घोम्बै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पाइनसमा पत्ती बालेर 10औं सभाको उद्घाटन गरिदिनुमा आदरणीय नवबज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभा प्रारम्भका लागि म हार्दिक अनुरोध गर्दछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 को दफा 19 को उपदफा 1 बमोजिम 10औं नगरसभा सञ्चालन भएको बेहोरा सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई जानकारी गराउँछु। हाम्रो 10औं नगरसभा शुभारम्भ भएको छ। हामीले सभामा सर्वप्रथम प्राप्त कार्यपालिका कार्यसूची अनुसार विषयगत समितिका संयोजक ज्यूहरूलाई आफ्नो प्रतिवेदन प्रस्तुतका लागि म समय दिन्छु। सबैभन्दा पहिले म आफ्नो समितिको प्रगति प्रतिवेदन प्रस्तुत गर्नका लागि आर्थिक विकास समितिका क्षेत्रमा भएका हालसम्म भएका प्रगति र अवस्थाका बारेमा प्रतिवेदन पेश गर्नुहुन आर्थिक विकास समितिका संयोजक सभाका सदस्य दुर्गाबहादुर विश्वकर्मा अविरलज्यूलाई प्रतिवेदन पेश गर्न समय दिन्छु। हाम्रो 12 वर्दिया नगरपालिकाको आर्थिक विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। मैले यस 9 नगर सभाले पारित गरेका बजेटहरूमध्ये कार्यान्वयन भएका सम्पन्न भएका प्रक्रियामा रहेको र सम्पन्न गर्न बाँकी रहेको र संशोधन गरिने बजेटहरू म सरसर्ती संक्षिप्तमा बताउन गइरहेको छु। सम्पूर्ण उपस्थित नगरसभा सदस्यज्यूहरूसित 9 नगरसभाको बजेट पुस्तक तपाईहरूको माझमा पुगिसकेको होला। त्यसबाट हामी सबैलाई अवगत नै छ र उठेका विषयहरू संक्षिप्तमा टिप्पण गर्न पनि मैले अनुरोध गरेँ केही जिज्ञासा लागेमा। हाम्रो आर्थिक विकास समिति अन्तर्गत पशु विकास शाखा, कृषि विकास शाखा, आर्थिक विकास शाखा, रोजगार शाखा र लघु उद्यम शाखाहरू पर्दछन्, जसमा सहकारी पर्यटनहरू पनि आर्थिक विकास शाखाभित्रै पर्ने भएकोले म सुरुमा पशु विकास शाखा अन्तर्गत प्रगति प्रतिवेदन सुनाउन गइरहेको छु। हाम्रो 12 वर्दिया नगरपालिकाको पशु विकास शाखा 7889 को बजेट अनुसार करिब 50 लाख बजेट विनियोजन भएको थियो, जसमध्ये पशु उपचारका लागि औषधि खरिद तथा ढुवानी बजेट 8 लाख रुपियाँ छुट्याइएको थियो, जसमा 5,49,435 रुपियाँ खर्च भइसकेको छ। रेबिज खोप खरिद भनेर 80,000 छुट्याइएको थियो, यसमा 79,365 रुपियाँ खर्च भइसकेको छ। मैले व्यावसायिक फर्म
हरूमा खनिज मिश्रण तथा फिड सप्लिमेन्ट वितरण भनेर 1,80,000 रुपियाँ छुट्याइएको थियो। 90,000 खर्च भएको छ, अरू कार्यान्वयनमा छ। आन्तरिक तथा बाहिरी परजीवी नियन्त्रण भनेर 4,50,000 छुट्याइएको थियो, यसमा 3 लाख खर्च भएको छ। खोपको लागि सिरिन्ज कटन स्प्रिट खरिद भनेर 80,000 छुट्याइएको थियो, यसमा यो 80,000 खर्च भइसकेको छ। खोपकर्ताको लागि पारिश्रमिक भनेर 1,25,000 छुट्याइएको थियो, यसमा 8,400 खर्च भएको छ, अरू कार्यान्वयनमा छ। बर्सिम घाँसको बिउ वितरण 50% अनुदान ढुवानी सहित भन्ने थियो, यसमा 4,50,000 थियो, यसमा 4,50,000 नै खर्च भइसकेको छ। डिस्पेन्सरीमा ट्रेबी जडान भनेर 35,000 थियो, यसमा 30,847 रुपियाँ 79 पैसा खर्च भएको छ। आदरणीय 10औं नगरसभाका सभाध्यक्षज्यू, अब म पशु विकास शाखामा सञ्चालनमा रहेको कार्यक्रम बताउन गइरहेको छु। नगर स्तरीय तालिम गाई भैँसी 1वटा, बाख्राको 1वटा, कुखुराको 1वटा, बङ्गुरको 3वटा कार्यक्रममा 2 लाख रुपियाँ रहेको थियो, यसमा 1,60,000 खर्च भएको छ र अरू प्रक्रियामै रहेको छ। र यसै गरी अब सम्पन्न हुन बाँकी नगर स्तरीय गाई भैँसी, बाख्रा, कुखुरा र बङ्गुर यसमा 2,20,000 रुपियाँ रहेको छ। यसै गरी वडा स्तरीय जेनेटिभ रोग तथा पशुपक्षी पालन तालिम 1 दिने यो प्रत्येक वडामा गरिनेछ, यसको लागि 1,65,000 रुपियाँ रहेको छ, यो कार्यान्वयनमा बाँकी छ। मत्स्य विकास कार्यक्रम अन्तर्गत हाम्रो माछाको भुरा वितरण, गत वर्ष पनि हामीले माछाको भुरा वितरण गरेका थियौँ भने यस वर्ष 2 लाख रुपियाँ रहेको छ। र माछा पोखरीका लागि चुना वितरण कार्यक्रम पनि रहेको छ, यसका लागि 80,000 रुपियाँ रहेको छ। र यसै गरी हाम्रो एक गाउँ एक प्राविधिक कृषि प्राविधिकको तलब भत्ता, चाडपर्व खर्च, पोषण भत्ता र महँगी भत्ता भनेर 4,20,000 रुपियाँ रहेको थियो, यसमा कर्मिक रूपमा यो खर्च भइरहेको छ। यसै गरी विविध कार्यक्रम सञ्चालन खर्च, इन्धन, जहाँ हामी कृषि प्राविधिकहरू फिल्डमा जाँदाखेरि इन्धनको आवश्यक पर्ने भएकोले 75,000 रुपियाँ विनियोजन गरेका थियौँ, यसलाई यो पूर्ण रूपमा खर्च भएको छ। र यसै गरी नगर स्तरीय कृषक समन्वय समितिको बैठक सञ्चालन भनेर 48,000 विनियोजन भएको थियो, यसमा सबै 12 वर्दिया नगरपालिकाबाट प्रत्येक वडाबाट प्रतिनिधित्व हुने गरी हामीले प्रत्येक वडाबाट समन्वय समिति भनेर नगर स्तरीय गठन गरेका छौँ। त्यो समितिले खाजा खाने लगायतका कार्यक्रमहरू रहन्थ्यो, यसमा 17,400 खर्च भइरहेको छ, ऊ कर्मिक रूपमा खर्च हुने प्रक्रियामा रहन्छ त्यो। अब 4 मा व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूलाई प्लास्टिक टनेल र थोपा सिँचाइ कार्यक्रम रहेको छ, यसमा 4 लाख रुपियाँ रहेको छ, हामीले यो पनि प्रक्रियामा रहेको छ। साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम भनेर यसमा अलि ठुलो रकम रहेको छ, यो पनि कार्यान्वयनको प्रक्रियामा रहेको छ। 27,40,000 रुपियाँ रहेको छ, यसमा हामीले पकेट सञ्चालन कार्यविधि भनेर कार्यपालिकाबाट पनि यो कार्यविधि पास भइसकेको छ र हामी अब यसलाई छिट्टै कार्यान्वयनको प्रक्रियामा जानेछौँ, किनभने सङ्घीय सरकार र प्रदेश सरकारले करिब 30 बिघा सम्मका लागि पकेट निर्धारण गरेको र हामीले हाम्रा 12 वर्दियामा रहेका साना किसानहरू त्यो सेवालाई चुम्न नसकिरहेको अवस्थामा हाम्रो 12 वर्दिया नगरपालिकाले
साना किसानलाई मध्यनजर गर्दै पकेट सञ्चालन गर्ने सोचेका छौँ। यसमा करिब हामी 5-5 लाखको रहने गरी र करिब 15 बिघासम्म सामूहिक खेती गर्ने अथवा व्यावसायिक कृषकहरूलाई र साना किसानहरूलाई मध्यनजर गर्दै यसरी पकेट सञ्चालन गर्नका लागि यो बजेट विनियोजन भएको थियो र यो काम गर्ने प्रक्रियामा छ। आदरणीय नगरसभाका सभाध्यक्षज्यू, हामीले आर्थिक विकास शाखा अन्तर्गत 12 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, जसमा हामीले पर्यटन प्रवर्धन विकास र परम्परागत गर्रा नाच प्रवर्धन गर्नका लागि सामग्री हस्तान्तरण र सरकारवालासित अन्तर्क्रिया कार्यक्रम भनेर विनियोजन गरेका थियौँ 90,000 रुपियाँ। त्यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र गर्रा नाच तिहारको आसपासमा जयनगर बजारमा रियालिटी सो पनि गर्नुभएको थियो र अब हामीले गर्नुपर्ने कार्य भनेको बाराबर्दिया नगरपालिकाको सहकारी सङ्गालो पुस्तक छपाई भनेर 90,000 रुपियाँ विनियोजन गरेका छौँ। त्यो काम गर्नुपर्ने बाँकी छ। म सरसर्ती गएँ। सहकारीमा लेखा कर्मचारीलाई सफ्टवेयर सम्बन्धी तालिम भनेर हामीले 1,30,000 रुपियाँ छुट्याएका छौँ। त्यो प्रक्रियामा रहेको छ र हस्तकला सम्बन्धी तालिम भनेर हामीले नाम खुलाएका छैनौँ। 90,000 विनियोजन गरिएको छ। त्यो आदरणीय नगरसभा सदस्यहरू र कार्यपालिका सदस्यज्यूहरूसित समन्वय गरेर आर्थिक विकास शाखाले त्यो प्रक्रिया अगाडि बढाउनेछ र हामीले यसै वर्ष रम्बापुर सामुदायिक होमस्टे दर्ता भइसकेको थियो। प्रदेश र स्थानीय तहमा पनि दर्ता हुने भएर त्यो गत वर्ष दर्ता भएको थियो भने सतखोलुवा होमस्टेलाई जो बाराबर्दिया 9 मा रहेको उसलाई पनि सामुदायिक होमस्टेलाई दर्ता भएको छ। आदरणीय सभाध्यक्षज्यू, हाम्रो उद्यम विकास शाखाले भए गरेका प्रगतिहरू म सरसर्ती भन्न गइरहेको छु। उद्यम विकास समितिको बैठक 2 पटक भएको छ, जसमा कार्यक्रम सञ्चालन गर्न वडा छनौट लगायतका विषयहरूमा महत्त्वपूर्ण निर्णय भएको थियो र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालनका लागि वडा समितिसित छलफल सम्पन्न भएको छ, जुन वडा नम्बर 5, वडा नम्बर 7 र वडा नम्बर 8 मा यो सम्पन्न भएको छ। 7 को मर्कट्टी लाई फोकस गरेर गरिएको थियो, 8 को भगतपुर तल्लो भगतपुरलाई फोकस गरिएको थियो, 5 को मगरागाडी लगायत नजिकको गाउँलाई सपोर्ट गरी फोकस गरेर गरिएको थियो र सहभागितामूलक ग्रामीण लेखाजोखा PRA भएको छ। यो 5 नम्बर 8 नम्बरमा भएको छ। यसको सामाजिक स्रोत नक्सा, मौसमी पात्र, गतिशील नक्सा लगायत भएको छ र फारम A, फारम B यो घरधुरी सर्वेक्षण र सम्भावित उद्यमी पनि भएको छ। मैले नगरसभा सदस्यज्यूहरूलाई वाचन गरिरहेको कुरामा ध्यानकर्षण गराएँ। उद्यमशीलता विकास तालिम मा 1,69,355 रुपियाँ खर्च भएको छ। यो 3 वटा तालिम र यसको लक्ष्य 85 रहेको थियो भने उपलब्धि 88 जनाको भएको छ। अब म यसपछि वन वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा हालसम्म भएका प्रगति र अवस्था बारेमा प्रतिवेदन पेश
गर्नका लागि वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक टेकबहादुर विकज्यूलाई समय दिन्छु। वन वातावरण विपद व्यवस्थापन समितिको कार्य प्रगति प्रतिवेदन म प्रस्तुत गर्न गइराखेको छु। तपाईहरूले आफ्नो ठाउँबाट सुनिदिनुहुनेछ र कहीँ कमी कमजोरी भएको खण्डमा तपाईहरूले मलाई सुझावको रूपमा पनि जानकारी गराउनुहुनेछ। म सरस्वती पहिला 12 बर्दिया नगरपालिकामा विपदमा रहेका 12 बर्दिया नगरपालिकाको कार्यालयबाट यस आवत 2078-79 मा प्रदान गरिएका आर्थिक सहयोग वार्ड नम्बर 1 प्रेम प्रसाद पौडेल मानसिक रोगीलाई 5,000 उपलब्ध गराइएको छ विपद व्यवस्थापन समिति कोषबाट। र 2 मा जगदीश चौधरी बङ्गुर बाघले खाएको कारणले गर्दा उहाँलाई 5,000 उपलब्ध गराइएको छ। 3 मा भूपराज नेउपाने घर विद्युतको कारणले गर्दा त्यो आगजनी भएर भैँसी 2टा मरेको थिए, उहाँहरूलाई पनि 5,000 रुपियाँ उपलब्ध गराइएको छ। रामप्यारी थारू वार्ड नम्बर 6 मृगौला फेल भएकै कारणले गर्दा उहाँहरूलाई पनि 5,000 उपलब्ध गराइएको छ। भिक्कु थारू वार्ड नम्बर 5 को घरमा रुख ढलेको कारणले गर्दा उहाँलाई 5,000 उपलब्ध गराइएको छ। प्रेमकला विक बर्सातको कारणले घर भत्किएकोले उहाँलाई पनि 5,000 उपलब्ध गराइएको छ। वन ऐन 2078 को निर्माणको लागि सम्बन्धित सरकारवालाहरूसँगको व्यापक छलफल गरी ऐन निर्णय गरिएको छ। यो 2078 को यो वन ऐन स्थानीय वन ऐन हामीले यो बनाएका छौँ र वन ऐन स्थानीय वन ऐन बनाइसकेपछि 12 बर्दिया नगरपालिकामा रहेका लगभग 44-48 वटा सामुदायिक वन छन्। तिनीहरू केही मध्यावधि क्षेत्रमा छन् र मध्यावधि क्षेत्रको आफ्नो खालको एउटा नीति नियमहरू छ र त्यसैले यो वन ऐन लागू गऱ्यौँ भने यहाँबाट आउने राजस्व अथवा शुल्कहरूको पनि हामी यही ऐन अनुसार हामी लिन सक्ने 12 बर्दिया नगरपालिका स्थानीय तहले लिन सक्ने भएकोले त्यो हामीले 2078 को वन ऐन विभिन्न वन सामुदायिक वन बवै सब डिभिजन कार्यालय जिल्ला वन कार्यालय र हामी 12 बर्दियाको नगर कार्यपालिकाका मेयर साहब र प्रमुख प्रशासकीय अधिकृत हामी सबै बसेर विपद व्यवस्थापन समिति बसेर हामीले बनाएका छौँ र यो सबैको वार्ड कार्यालयमा त्यो मेल गरिएको छ। त्यो तपाईहरूले त्यहाँबाट आफ्नो बुझ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। त्यसमा जहाँ जहाँ टुटिरहेका छन् त्यसलाई पुनः सुझावको रूपमा तपाईहरूले दिनुहुनेछ। नम्बर 6 मा कोभिड-19 को सम्बन्धमा केन्द्रीय सरकार र प्रदेश सरकार गरेका परिपत्रहरूका सम्बन्धमा स्थानीय नगरपालिकाका समितिले कोभिड-19 नियन्त्रण गर्न ब्यानर छाप लगायतका जनचेतनामूलक कार्यक्रमहरू गरिएको छ। यो कोभिडको लागि हामीले यो गरेका थियौँ र त्यसैले यो 12 बर्दियामा हामीले यो विपद सम्बन्धी यो काम गरिएको छ। यसैले मैले आफ्नो छोटो प्रतिवेदन यो विपद सम्बन्धको छोटो प्रतिवेदनलाई मैले यहीँ प्रस्तुत गरेँ। केही त्रुटि कमजोरी रहेकोमा भए तपाईहरूले सुझावको रूपमा दिनुहुनेछ र त्यसलाई हामी सहज ढङ्गले त्यसलाई मिलाउने अथवा संशोधन गर्ने कुराहरू हामी कार्यपालिका बसेर हामी गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। धन्यवाद समितिका संयोजकज्यूलाई। अब म यसपछि सामाजिक विकास क्षेत्रका हालसम्म भएका प्रगति र अवस्थाका बारेमा प्रतिवेदन पेश गर्नका लागि सामाजिक विकास समितिका संयोजक निरञ्जन कुमार चौधरीज्यूलाई प्रतिवेदन पेशका लागि समय दिन्छु। हाम्रो
नगरपालिकाभित्र आर्थिक वर्ष 78-79 भित्र तफसिल अनुसारको कार्यक्रम क्रियाकलापहरू र उपलब्धि भएको विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। महिला समूह गठन तथा समूह सदस्यहरूलाई अनुशिक्षण अन्तर्गत हाम्रो 12 बर्दिया नगरपालिका वडा नम्बर 7 को मसुरिया र वडा नम्बर 9 को ढकेला महिला समूह गठन गरिएको। त्यसैगरी बाल क्लबहरूलाई वयस्क सहजकर्ताहरूको सहजीकरणका लागि उहाँहरूलाई सहजीकरण भत्ता र खाजाको व्यवस्थापन अन्तर्गत हाम्रो यस नगरपालिकाभित्र सम्पूर्ण वडामा बाल क्लबहरूको पहिलो चौमासिकको खाजाको हामीले निकासा भइसकेको। त्यसैगरी बाल क्लबहरूको पदाधिकारीहरूको लागि अनुशिक्षण 2 पटक अनुशिक्षण सम्पन्न भएको। ज्येष्ठ नागरिक समूह तथा सञ्जाल गठन हाम्रो 11वटै वडामा ज्येष्ठ नागरिक सञ्जाल समूह गठन भएको र नगर स्तरको सञ्जाल पनि गठन भइसकेको अवस्था छ। त्यसैगरी अपाङ्ग भएका व्यक्तिहरूको 11वटै अपाङ्ग भएका व्यक्तिहरूलाई 11वटा व्हिलचेयर, 22वटा बैशाखी र 5वटा सेतो छडी वितरण गरिएको अवस्था छ। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत हाम्रो प्रत्येक वडामा वडा स्तरीय कार्यक्रम आयोजना गरेर सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको अवस्था छ। त्यसैगरी राष्ट्रिय बाल दिवसकै अवसरमा अन्तर्मावि निबन्ध लेखन, अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता गरी बाल दिवस मनाएको अवस्था छ। त्यसैगरी अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भमा अन्तर्क्रियात्मक रूपमा सो दिवस मनाएको अवस्था छ। त्यसैगरी ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम गरेर यो ज्येष्ठ नागरिक दिवस मनाइयो। त्यसैगरी हाम्रो यस नगरपालिकाको आर्थिक वर्ष 78-79 का सन्दर्भमा परिचय पत्र वितरणको सन्दर्भमा हाम्रो यो माघ 15 गतेसम्मको टिपोट अनुसार 44 जना पूर्ण अपाङ्ग परिचय पत्र प्राप्त गरेको अवस्था छ। महिलातर्फ 20 जना, पुरुष 24 जना। त्यसैगरी अति अशक्त अपाङ्ग ख वर्गको 125 जना, जसमध्ये महिला 63 जना र पुरुष 62 जना। मध्यम अपाङ्ग परिचय पत्रको जम्मा 86 जना, 30 जना महिला र 56 जना पुरुष। त्यसैगरी सामान्य अपाङ्गको 19 जना मध्ये 8 जना महिला, 11 जना पुरुष। र त्यसैगरी ज्येष्ठ नागरिकको परिचय पत्र ग्रहण गरेका साथीहरू हुनुहुन्छ 1 जना महिला, पुरुष 5 जना गरी 6 जनाले मात्रै यो परिचय पत्र लिनुभएको छ। स्वास्थ्यतर्फको सङ्घीय सरकारबाट सशर्त अनुदान 3,63,00,000 बजेट प्राप्त भएको छ। नगरबाट हामीले 3,25,00,000 विनियोजित गरेर जम्मा 6,88,00,000 आयुर्वेदिक सहितको बजेट हामीसँग रहेकोमा हाम्रो यसतर्फ हामीले 51.99% खर्च गरेका छौँ। वित्तीय प्रगति गरिएको अवस्था छ, जस अन्तर्गत सशर्ततर्फ 1,81,33,000 र नगरबाट विनियोजित तर्फको 1,76,40,000 गरी 3,57,73,000 बजेट खर्च गरिएको, वित्तीय प्रगति गरिएको अवस्था छ। यस अन्तर्गत हाम्रो आदरणीय नगर सभा सदस्यज्यूहरू हाम्रो स्वास्थ्यतर्फको उपलब्धिमा नेपाल सरकारको रणनीतिअनुसार कोभिडको खोप सबै नागरिकहरूमा पुर्याउने लक्ष्यअनुसार 12 वर्ष माथिका करिब 90% नागरिकलाई 11वटै वडाबाट पूर्ण खोप
लगाई जिल्ला बर्दिया जिल्लामा नै उत्कृष्ट प्रगति हासिल गरेको अवस्था छ। त्यसै गरी सुत्केरी भएका महिलाहरूलाई नर्सिङ कर्मचारी मार्फत 3 दिन र 7 दिनमा घरमै सुत्केरी जाँच सेवाको सुरुवात गरिएको अवस्था छ। दिनभरि सिटामोल देशैभरि सिटामोलको समेत अभाव भएको वर्तमान अवस्थामा 12 बर्दिया नगरपालिकामा हामीले सबै निःशुल्क वितरण गर्दै औषधि पर्याप्तता रहेको छ। हाल हाम्रो पालिकामा सिटामोल 2,29,000 ट्याब्लेट स्टक रहेको अवस्था छ। होम आइसोलेसनमा बसेका कोभिड पोजिटिभहरूलाई नियमित सम्पर्क तथा परीक्षण र स्वास्थ्य सल्लाह दिइराखेको अवस्था छ। त्यसै गरी आधारभूत स्वास्थ्य सेवा प्रवाहतर्फ हालसम्म जम्मा स्वास्थ्य सेवा लिइरहेका सेवाग्राही 58,881 जना पौष मसान्तसम्म स्वास्थ्य सेवा लिएकाहरूको सङ्ख्या हो। त्यसै गरी प्रसुति सेवा प्रदान गरेको 436 जना, 84 वर्षलाई घरमै स्वास्थ्य सेवा 149 जनालाई दिएको अवस्था छ। धन्यवाद। सामाजिक विकास समितिका संयोजक निरञ्जन कुमार चौधरीज्यूलाई। निकै महत्त्वपूर्ण शाखाको रूपमा रहेको लेखा समिति, जुन समिति हाम्रो नगरपालिकामा करिब 2.5-3 वर्ष पछि गठन भएको समिति, त्यो कुराको म जानकारी गराउन चाहन्छु। नेपालको लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्ने 12 बर्दिया नगरपालिका नेपाल सरकारको मिति 2073 साल फागुन 36 गतेको निर्णयअनुसार गठन भएको नगरपालिका हो। साबिक बनियाभार, पडनाहा, मगरगारी र ढडवार सहित 4 गाविस समाहित गरी यो नगरपालिकाको निर्माण भएको छ। यसै गरी हाम्रो यो सार्वजनिक लेखा समितिमा म आफै फत्तु थारू र श्री मङ्गलराम थारू र गीता मल्ल 3 जनाको हाम्रो एउटा समिति बनेको थियो। र सार्वजनिक लेखामा रहेका समस्याका प्रमुख कारणहरू, 12 बर्दिया नगरपालिकामा सार्वजनिक लेखाका सन्दर्भमा भएका समस्याहरूको प्रमुख कारणहरू निम्न छन्। 12 बर्दिया नगरपालिकामा आन्तरिक लेखा परीक्षण शाखा नहुँदा, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नहुनु, मौजूदा ऐन कानुन नीति नियमले तोकेको प्रावधानको प्रतिकूल हुने गरी खर्च गर्नु, कर्मचारीमा तथा जनप्रतिनिधिमा प्रचलित ऐन नियम तथा कानुनको पर्याप्त ज्ञान नहुनु, आन्तरिक तथा अन्तिम लेखा परीक्षणबाट प्राप्त सुझावहरूको पालन प्रभावकारी रूपमा नगरिनु, बेरुजु फर्चोटमा कार्यालयमा उडानसित रहनु, अनावश्यक राजनीतिक दबाव र हस्तक्षेपले कानुन विपरीत खर्च सिर्जना गरिनु, आवश्यक समन्वय तथा अनुगमन मूल्याङ्कनको अभाव हुनु, बेरुजु न्यूनीकरणका सम्बन्धमा भएका प्रयासहरू। 12 बर्दिया नगरपालिकाको आफ्नै खर्च सम्बन्धी मापदण्ड 2077 लागू गरिएको छ। स्थानीय तहमा सूत्र मार्फत आर्थिक कारोबार भएको छ। यसले स्थानीय तहमा बजेट नै स्वीकृति नगरी खर्च गर्ने, जथाभावी रकमान्तर गरी खर्च गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सहयोग पुर्याएको छ। स्थानीय तहहरूमा सेवा प्रवाहलाई व्यवस्थित एवं कानुन सम्बद्ध बनाउनका लागि स्थानीय ऐन, नियम, निर्देशिका तथा कार्यविधि बनाई सोको प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोजिएको छ। स्थानीय तहहरूमा कर्मचारी स्थायित्वका लागि नयाँ नियुक्ति सरुवा बरुवा भई जाने कर्मचारीहरूलाई हाजिर नगराएमा नेपाल सरकारले त्यस्ता स्थानीय तहहरूको खाता रोक्का तथा अनुदान रोक्का जस्ता चेतावनीका कार्य गरिरहेको, तिनै तहका सम्पत्तिको एकीकृत विवरणका लागि PAMS लागू भएको छ। तिनै तह सरकारको सम्पत्तिको एकीकृत विवरण तयार पारी सम्पत्तिको वास्तविक वितरण तयार गर्न मद्दत पुर्याएको छ।
अलेपा कार्यविधि 2070 कार्यान्वयनको चरणमा रहेको छ। आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन स्वीकृति गरी कार्यान्वयनमा रहेको छ। महालेखा परीक्षकको अन्तिम लेखा परीक्षकको प्रतिवेदन अनुसार यस 12 वर्षीय नगरपालिकामा कायम भएको कुल बाँकी बेरुजु अङ्क रु 8 करोड 41,38,000 रहेको छ, जसमध्ये असुल गर्नुपर्ने 81,13,000, नियमित गर्नुपर्ने रकम रु 6 करोड 2,32,000 रहेको छ भने पेस्की बेरुजु रकम 1 करोड 57,93,000 रहेको छ। सुझाव तथा निष्कर्षहरू: 12 वर्षीय नगरपालिकामा अलेप शाखाको स्थापना गरी पटपूर्ति गरिनुपर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरिनुपर्ने, लेखा शाखामा कार्यरत लगायत अन्य कर्मचारी र जनप्रतिनिधि प्रचलित ऐन नियम तथा कानुनमा भएका प्रावधानको बारेमा जानकार हुनुपर्ने, प्रचलित ऐन कानुन नीति नियमले तोकेको प्रावधान प्रतिकूल हुने गरी खर्च नगर्ने, लेखा परीक्षणबाट प्राप्त सुझावहरूको प्रभावकारी रूपमा पालना गर्नुपर्ने, समयमै बेरुजु फर्चोट तथा समपरीक्षण गर्ने तथा गराउनुपर्ने, बेरुजु फर्चोटका विषयमा पदाधिकारीहरूलाई प्रत्यक्ष सहभागी गराई सोको असरका बारेमा जानकारी दिनुपर्ने, स्रोत साधन सम्पत्तिको अभिलेख दुरुस्त राख्ने, समन्वय अनुगमन तथा मूल्याङ्कन जस्ता पक्ष बलियो बनाउने, राजनीतिक पक्षबाट कानुन विपरीत कार्य गर्न दबाव सिर्जना नगर्ने, वित्तीय सुशासन कायम गर्ने, कार्यमा अग्रसर गर्न कर्मचारीहरूको लगायत जनप्रतिनिधि, आम सर्वसाधारण नागरिक एवं सरकारवालाहरूलाई प्रतिबद्धता गराउनुपर्ने। यसरी हाम्रो लेखा समितिको प्रतिवेदन रहेको छ। धन्यवाद। हाम्रो लेखा समितिका संयोजक फतु थारूज्यूलाई। म यसपछि खानेपानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा हालसम्म भएका प्रगति र अवस्थाका बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि खानेपानी तथा सरसफाई समितिका संयोजक 8 नम्बर वडाका वडाध्यक्ष श्री हरि भुषालज्यूलाई समय दिन्छु। खानेपानी विभाग अथवा समितिको अब खासै भन्ने हो भने त बजेट अथवा यसका स्थानीय तहबाट गरेका काम त केही जस्तो लाग्दैन। तैपनि मैले जानेसम्मका प्रतिवेदन तयार गरेको छु। कुनै पनि जीव वस्तुका लागि पानी नहुने भएकोले हामी सबैका लागि पानी निकै महत्त्वपूर्ण रहेको छ। पानी प्राकृतिक स्रोतबाट पाइने हुँदा यी स्रोत बचाउन हरियाली वातावरणको आवश्यकता पर्दछ। हाम्रो मुलुक हिमाली, पहाडी, भित्री मधेस तराई भएकोले पानीका विभिन्न स्रोत, विभिन्न भूभाग अलग अलग तरिकाबाट पानी पाइने गर्दछ। कहीँ मूल, कहीँ नदी, तलाउ, जरुवा र कहीँ जमिन मुनिबाट विभिन्न प्रविधिद्वारा सजिलै अथवा आवश्यक पूर्ति गरिने र तराईमा ह्यान्डपाइप र ट्युबवेल, कुवा आदिबाट पानीका स्रोत रहेको छ। मानव प्राणीमा खानेपानी व्यक्तिगत र वातावरणीय सरसफाइको अति आवश्यक रहेको छ र उक्त विषयमा दूषित रहेको खण्डमा हेपाटाइटिस, टाइफाइड जस्ता विभिन्न प्रकारका आन्तरिक परजीवी पाचन प्रणालीमा असर पर्ने रोगहरू लाग्दछ भने सरसफाइको कमी भएमा हैजा, आउँ जस्ता विभिन्न प्रकारका सरुवा रोग लाग्ने गर्दछ। यसरी विश्व स्वास्थ्यले संसारका मुलुकहरूमा स्वच्छ खानेपानी र पूर्ण सरसफाइकामा जोड दिने हस्ताक्षर गराई देशहरूले अनुमोदन गरेका छन्। त्यसैले हाम्रो मुलुकमा रहेको सङ्घ, प्रदेश, स्थानीय सरकारले खानेपानी र पूर्ण सरसफाइलाई निकै ध्यान दिइरहेका छन्। 12 वर्षीय नगरपालिका विगत धदबार, मगरागाडी, बनियाबार र पद्मवा गरी 4 गाविस मिलेर बनेको नगर हो।
यो नगरको बर्दियाको कान्छो नगरपालिका भएकाले यस नगरमा हरेक प्रकारका कानुन कार्यविधि निर्माण गर्नुपर्ने र मापदण्ड अनुसारको पूर्वाधार निर्माण गर्नुपर्ने हुँदा धेरै आर्थिक भार परेको छ। आम जनसमुदायको नहुने आवश्यक परिपूर्ति गर्न सकिएको छैन। यसरी नगरभित्रका मानिसहरूको पिउने पानीको स्रोत ह्यान्डपाइप रहेको छ। तर विश्व स्वास्थ्यले निर्धारण गरेको अनुसार कम्तीमा पनि 45 फुटदेखि गहिराईको पानी शुद्ध मानिने भए तापनि साबिक गाविसहरू धदबारमा 55-80 फुटको प्रेसरद्वारा गडान गरिएका घर ह्यान्डपाइपद्वारा पानी खाइरहेका छन् भने साबिक मगरागाडी बानियाबार पन्दामा करिबन 20 फुटदेखि 30 फुटसम्मको गहिराईबाट पानी खाइरहेको बेहोरा छ। हामीले स्वास्थ्य मापदण्ड अनुसारको शुद्ध खानेपानी प्रयोग गरेका छैनौँ जस्तो लाग्छ। साथै हामीले सबै घरमा चर्पी निर्माण गरे तापनि पूर्ण सरसफाइमा ध्यान पुगेको छैन। तर 12 बर्दियाको वास कार्यक्रमद्वारा प्रत्येक वडामा एक-एकजना सहजकर्ता खटाइएको छ। ती सहजकर्तालाई परिचालन गरी उनीहरूको सहयोगमा पूर्ण सरसफाइ हुन सक्ने विश्वास गरेको छु। आजसम्म धेरै थोरै काम रहेका 15वटा खानेपानी सञ्चालन निर्माणाधीन सञ्चालन रहेका 15वटा रहेको बेहोरा अवगत गराए। 12 बर्दिया नगरपालिकामा विभिन्न निर्माण भइसकेका आयोजनालाई मर्मत सम्मान गरी दिगोपन गराउन र निर्माण भइरहेका आयोजनाहरू प्रदेश माननीय ज्यूहरू मार्फत प्रदेश सरकारमा पहल गरी चालु आर्थिक वर्षको बजेट विनियोजन आवश्यक अनुसारको बजेट विनियोजनका लागि पहल गराउन सबै पक्षको सक्रियताको आवश्यकता छ। साथै 12 बर्दिया नगरपालिका अन्तर्गत प्रस्तावित तथा निर्माणाधीन खानेपानीले नपुग्ने अवस्थामा छ। साथै वडाध्यक्षज्यूहरू सदस्यहरू आवश्यक कागजात तयार गरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बाँकेमा प्रस्तावना पेश गर्ने अनुरोध गर्दछु। आभार सहित धन्यवाद। खानेपानी तथा सरसफाइ समितिका संयोजक हरि भुषालज्यूलाई। अब यसपछि म पूर्वाधार विकास क्षेत्रका हालसम्म भएका प्रगति अवस्थाको बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि पूर्वाधार विकास समितिका संयोजक 4 नम्बर वडाका वडाध्यक्ष मानबहादुर थारूज्यूलाई समय दिन्छु। 2078-79 को कार्यक्रममा हाम्रो केही योजनाहरू हामीले सम्पन्न भएको छ। यो गौरवको योजनाहरू जो कि पहिलो नगरसभामा हामीले चाहिँ 7वटा गौरवको योजनाहरूको नामाकरण गरेका थियौँ। तपाईहरू हामी सबैले मिलेका त्यो योजनाको नामाकरण गरिसकेका थियौँ र त्यो चाहिँ आज 10औं नगरसभामा हामी पुग्दाखेरि केही सम्पन्न भएका छौँ र केही हामी प्रक्रियामा छौँ भन्ने म जानकारी गराउन चाहन्छु सभासम्म। चालु अबको हालसम्मको भौतिक पूर्वाधारको विषयमा तर्फका झलकहरूको प्रगति प्रतिवेदन यस गरिमे सभा समक्ष पेश गर्दछु। यस 12 बर्दिया नगरपालिकाको भौतिक पूर्वाधारतर्फ अबको ठेक्का सम्झौता भई चालु अबमा निर्माणाधीन भीममार्ग स्तर उन्नति दोस्रो खण्ड नगर सतर तथा कोसली घर निर्माण भई योजनाको कार्य सम्पन्न भइसकेको छ र गौरीपारा रानीजरुवा सडक कालोपत्रे सगुन मार्ग सडक कालोपत्रे सिकल सेल रोग उपचार केन्द्र भवन निर्माण र शहीद विष्णुधनी बहुप्राविधिक शिक्षालय भवन तथा राजी बस्ती सामूहिक आवास निर्माण योजनाहरू निर्माण सम्पन्न अन्तिम चरणमा रहेको छ। नगर प्रशासनिक भवन नगर कभर हल निर्माण योजना राम प्रसाद मार्ग रूपलाल मार्ग शहीद मार्ग मोहन मार्ग कालोपत्रे र सगुन मार्ग मोहन मार्ग रूपलाल मार्ग स्तर उन्नति पनि निर्माणाधीन अवस्थामा रहेको छ। चालु अबको
स्वीकृत नगर स्तरीय योजनाहरू सहित विष्णुधनी बहुप्राविधिक शिक्षालय भवन, भीम मार्ग, शहीद मार्ग र रूपलाल मार्गको ठेक्का सम्झौता भई निर्माणको चरणमा रहेको छन्। योजनाहरूको हालसम्म साना ठुला गरी सम्पन्न भएका रनिङ गरी पूर्वाधार विकासतर्फ भुक्तानी भएको रकम रु 6,92,38,000 रहेको छ। यसै गरी बोलपत्र सूचना प्रकाशन गरी ठेक्का सम्झौता र उपभोक्ता समिति गरी कुल जम्मा 177वटा योजनाहरू सम्झौता भई निर्माण कार्य भइरहेको छ र बाँकी योजना सम्झौता गरी कार्यान्वयन क्रममा रहेको छन्। समयमा योजना ठेक्का र उपभोक्ता समितिको योजना सम्झौता भई कार्यान्वयन हुन सकारात्मक पक्ष भएको पनि केही योजनाहरूको हालसम्म पनि ठेक्का हुन र वडा स्तरीय योजनाहरूको पनि सम्झौता हुन बाँकी रहन तथा ठेक्का सम्झौता भएका योजनाहरूको पनि निर्माण व्यवसायको ढिला सुस्तीका कारण कार्यालयबाट बारम्बार ताकेता हुँदा पनि काम सम्पन्न हुन ढिलाइ हुन र केही योजनाहरूमा निर्माण व्यवसायले अदालतमा मुद्दा दायर गरी निर्माण कार्य अवरुद्ध हुन भौतिक पूर्वाधार विकास समिति तर्फको चुनौती रहेको सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। यसैले यसमा चाहिँ अहिले एउटा कुनै कन्ट्र्याक्टरले हाम्रो चाहिँ नगरपालिकामा काम नगरेका चाहिँ हाम्रो चाहिँ पूर्णावेदनमा चाहिँ यो हाम्रो लम्ही दाङ अदालतमा चाहिँ मुद्दा दायर गरेको छ हाम्रो नगरपालिकालाई माथि। यो सभा समक्ष मैले जानकारी गराउन चाहन्छु। यो हिउँदे सभा विशेष गरी कानुन निर्माण गर्ने मुख्य कार्यभार यस सभाको रहने गर्दछ। त्यही बमोजिम खास गरिकन हामी यो हाम्रो नगरपालिकालाई आवश्यक पर्ने केही ऐनहरू म छलफलका लागि यहाँ प्रस्ताव प्रस्तुत गर्दछु। खास गरी यो पहिलो रहेको छ बाराबर्दिया नगरपालिकाको वन सम्बन्धी विधेयक 2078, बाराबर्दिया नगरपालिकाको सामाजिक समावेशीकरण नीति 2078, बाल संरक्षण नीति 2078, बाल विवाह विरुद्ध रणनीतिक योजना 2078, सहकारी ऐन 2074 पहिलो संशोधन गरी 5वटा प्रस्ताव छलफलको लागि प्रस्तुत गर्दछु। यी सबै ऐनहरू वडा कार्यालयको मेलमा पठाइएको छ। त्यहाँबाट प्रिन्ट गरेर अथवा अहिले नै तपाईहरू लगेर यसको विस्तृत अध्ययन गर्नुहुनेछ र यसलाई निर्णयार्थ हामी आउने सभामा प्रस्तुत हुनेछ। त्यसपछि कार्यपालिकाले विभिन्न मितिमा बसेको कार्यपालिकाको बैठकले केही कार्यविधि निर्देशिकाहरू स्वीकृत गरेको छ। कार्यपालिकाले स्वीकृत गरेका कार्यविधि र निर्देशिकाहरूलाई पनि यहाँ सभाबाट स्वीकृतका लागि प्रस्ताव प्रस्तुत गर्दछु। त्यसमा रहेको छ 1. स्थानीय तहको योजना प्रक्रियामा युवा सहभागिता सम्बन्धी कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078, मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि प्रथम संशोधन 2078, नगरपालिकाको सञ्चित कोषको आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्यविधि 2078, स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्यसञ्चालन कार्यविधि 2078, स्थानीय तहको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्यसञ्चालन कार्यविधि 2078, स्थानीय तहको राजस्व परामर्श समितिको कार्यसञ्चालन कार्यविधि 2078, किशोरी क्लब सञ्चालन गठन तथा सञ्चालन कार्यविधि 2078, बाराबर्दिया नगरपालिकाको आपतकालीन कार्यसञ्चालन केन्द्र कार्यसञ्चालन कार्यविधि 2078, बाराबर्दिया नगरपालिकाको सिपमूलक तालिम सञ्चालन कार्यविधि 2078, नगर अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 र महिला स्वास्थ्य स्वयंसेविका परिचालन तथा व्यवस्थापन कार्यविधि 2078 गरी यी 12वटा कार्यविधि छलफलको लागि स्वीकृतको लागि मैले यहाँ प्रस्ताव पेश गरेको छु। यो विशेष गरी कार्यपालिकाले स्वीकृत गरिसकेको
यी कार्यविधि र निर्देशिकाहरू स्वीकृतिको लागि यहाँ प्रस्ताव पेश गरेको छु। अब मैले यो कार्यपालिकाले स्वीकृत गरिसकेका 12वटा कार्यविधि र निर्देशिकाहरू यो स्वीकृतिका लागि सभाबाट स्वीकृत गर्नुपर्ने भएको हुनाले स्वीकृतिका लागि म निर्णयार्थ प्रस्तुत गर्दछु। यी कार्यविधिहरूको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। म यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस सभामा हुन्न भन्ने आवाज नसुनिएको हुनाले कार्यपालिकाको बैठकबाट पारित भएका कार्यविधि निर्देशिका 12वटा सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। म सम्पूर्ण सभा सदस्यज्यूहरूलाई आभारसहित धन्यवाद व्यक्त गर्दछु। मैले अघि प्रस्तावको रूपमा प्रस्तुत गरेका ऐनहरू मेलमा पठाइएको छ, तपाईहरू अध्ययन गर्नुहुनेछ र आगामी हुने सभामा त्यो छलफलपछि हामी त्यसलाई स्वीकृत गर्ने नै छौँ। यति कुरा राख्दै अब यो स्थानीय तहको निर्वाचन भएदेखि हालसम्म हाम्रो यो 5 वर्षको कार्यकालको अन्तिम सभा हो। हामी यस सभासम्म आइपुग्दा विशेष गरी निर्माण उपभोक्ता समितिहरू हामीले धेरै निर्माण गऱ्यौँ र धेरै विकास निर्माणका कार्यहरू पनि गर्यौँ। ती विकास निर्माणका कार्यहरूमा स्थानीय उपभोक्ताहरूद्वारा श्रमदान र जनसहभागिता व्यापक रूपमै रह्यो। त्यसको सुन्दर पक्ष हामी सबैले बुझेकै छौँ, जसले गर्दाखेरि आज गाउँ गाउँमा विकासहरू भएका छन्। थुप्रै हामीले उपभोक्ता निर्माण समितिहरू गठन गर्यौँ। उपभोक्ता निर्माण समिति मार्फत निर्माण भएका विकास निर्माणका कार्यहरूको दिगोपनाको लागि अझै पनि हामी र हाम्रा उपभोक्ताहरूलाई सक्रिय बनाउन जरुरी छ। त यो लामो 5 वर्षको अवधिमा निर्माण भएका उपभोक्ता निर्माण समिति मध्ये सबैभन्दा उत्कृष्ट उपभोक्ता निर्माण समिति हामीले घोषणा गर्नुपर्ने छ र यो लामो अवधिको अनुभवबाट हामीले एउटा 5 नम्बर वडामा गठन भएको उपभोक्ता निर्माण समिति, जसमा महिला मात्रै हुनुहुन्थ्यो, उहाँहरूले काम तोकिएको समयभित्र सम्पन्न गर्नुभयो। तोकिएका मापदण्ड र गुणस्तर पनि कायम गर्नुभयो र उहाँहरूले त्यो कार्य सम्पन्न गरिसकेपछिको बचेको रकम पनि नगरपालिकालाई फिर्ता गर्न आउनुभयो। यस्तो उदाहरणीय कार्य, यस्तो एउटा उपभोक्ता निर्माण समितिहरूले पालन गर्नुपर्ने आचार संहिताहरूको पूर्ण पालना गर्दै कार्य गरेको एउटा उदाहरणीय उपभोक्ता निर्माण समिति छ। त्यस उपभोक्ता निर्माण समितिलाई उत्कृष्ट उपभोक्ता निर्माण समिति घोषणा प्रस्ताव स्वीकृतिका लागि म यहाँ प्रस्तुत गर्दछु। उत्कृष्ट उपभोक्ता समिति 12 बर्दिया नगरपालिका वडा नम्बर 5 स्थित शोभाकरको घरदेखि 5 नम्बर वडा सिमानासम्म सडक स्तर उन्नति उपभोक्ता निर्माण समितिलाई उत्कृष्ट उपभोक्ता समिति घोषणा प्रस्ताव स्वीकृतिका लागि यस सभामा प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेको हुनाले उत्कृष्ट उपभोक्ता समिति 12 बर्दिया नपा वडा नम्बर 5 स्थित शोभाकरको घरदेखि 5 नम्बर वडा सिमानासम्म सडक स्तर उन्नति उपभोक्ता निर्माण समिति, सो उपभोक्ता समितिको अध्यक्ष ज्ञानमती थारूको नेतृत्वमा रहेको यस उपभोक्ता समिति हाम्रो नगरको उत्कृष्ट उपभोक्ता समिति रहेको प्रस्ताव स्वीकृत सर्वसम्मत रूपले स्वीकृत भएको घोषणा गर्दछु। यसै गरी
हाम्रो नगरपालिका नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि र विभिन्न मितिमा हामी अहिलेसम्म 100वटा कार्यपालिकाको बैठक 100औं कार्यपालिकाको बैठक बसेका छौँ। ती कार्यपालिकाले लिएका निर्णय कार्यान्वयनका लागि हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा रहेको राष्ट्र सेवक निजामती कर्मचारी साथीहरू अहोरात्र खटेर हाम्रो 12 वर्दियाको समृद्धिलाई यस उचाइसम्म ल्याइ पुर्याउनु भएको छ। यस अवधिमा हामीले निकै जटिल र सङ्कटपूर्ण घडीहरूको पनि सामना गर्यौँ। विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिडको सङ्क्रमणले हाम्रो नगरलाई पनि निकै अस्तव्यस्त अवस्थामा पुर्याएको थियो। त्यो सङ्क्रमण कोभिड सङ्क्रमणको सामना गर्दै हामीले नगरवासीहरूलाई सुरक्षित गर्ने योजना पनि अगाडि बढायौँ। हामीले हाम्रो 3 नम्बर वडाका वडाध्यक्षज्यूलाई हामीले सुरक्षित गर्न सकेनौँ। कोरोनाकै कारणले उहाँ आज हामीबाट भौतिक रूपमै छुट्टिनु भएको छ, उहाँ दिवंगत हुनुभयो। हाम्रो नगरमा पनि थुप्रै लगभग 14 जना जति नगरवासीहरूको निधन भयो। यी सबै क्षतिका बावजुद पनि तुलनात्मक रूपले हेर्दाखेरि हाम्रो नगरपालिका हाम्रो बर्दिया जिल्लाको अन्य नगरपालिका भन्दा सबैभन्दा कम मृत्यु दर रहेको नगरपालिका र कोभिड सङ्क्रमण रोक्नका लागि बनाइएका योजना कार्यान्वयनको क्रममा भएका खर्चहरू सबैभन्दा कम खर्च भएको नगरपालिका र सबैभन्दा कम मृत्यु दर रहेको नगरपालिकाको रूपमा अहिले पनि जिल्ला जनस्वास्थ्यमा तथ्याङ्कहरू छन्। त्यसकारणले हाम्रो नगरपालिकाको समृद्धिलाई यस ठाउँसम्म ल्याइ पुर्याउनका लागि थुप्रै यस्ता जटिलताहरूको बीचबाट हामी गुज्र्यौँ। यी जटिलताको बीचबाट गुज्रिँदै गर्दा हाम्रो 12 वर्दिया नगरपालिकालाई नेपालकै पहिलो अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नगरपालिका बनायौँ। विश्वमै अहिलेसम्म जनतामा आधारित रहेर स्क्रिनिङ कुनै पनि रोगको स्क्रिनिङ गर्ने परीक्षण गर्ने लामो समय र ठुलो सङ्ख्यामा नगरिएको अवस्थामा सबैभन्दा पहिले हाम्रो 12 वर्दिया नगरपालिकामा 2 वर्ष लगाएर ठुलो सङ्ख्यामा सिकल सेल स्क्रिनिङ गर्यौँ। यस्ता थुप्रै कार्यहरू हाम्रो नगरपालिकामा सम्पन्न भए र विशेष रूपले अहिले हामी हाम्रो नगरपालिकाको 10 वर्षे शिक्षा क्षेत्र योजना हामीले निर्माण गरी नगर कार्यपालिकाले स्वीकृत गरी अहिले हामी कार्यान्वयनको चरणमा छौँ। यसरी हेर्दा स्वास्थ्यतर्फ शिक्षातर्फ हामी विशेष रूपले 12 वर्दिया नगरपालिकालाई हाम्रो देशभित्र हामीले स्थापित गर्न सफल रह्यौँ। भौतिक पूर्वाधारतर्फ पनि हाम्रा गौरवका योजनाहरू अघि मात्रै पूर्वाधार विकास समितिका संयोजकले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो प्रतिवेदनले पनि सुन्दर रूपले झल्काएको छ कि हाम्रो नगरको पूर्वाधार पनि अत्यन्त तीव्रतामा अगाडि बढेको छ। यी सबै समग्र नगरको समृद्धि र विकासका लागि प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा हाम्रो नगर कार्यपालिका र वडा कार्यालयहरूमा रहनुभएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरूको एकीकृत योगदान मेहनत र परिश्रमको प्रतिफल नै आज हामी यो ठाउँमा पुगेका छौँ। त्यसकारण मैले बेला बेला भन्छु हाम्रो कर्मचारी साथीहरूको कार्य सम्पादनमा नै हामी सम्पूर्ण जनप्रतिनिधिहरूको सफलता र असफलता उभिएको छ। त्यसैले उहाँहरूको योगदान सराहनीय छ। सम्पूर्ण कर्मचारी साथीहरूको मेहनत पसिनाको उच्च कदर यस सभाले गर्दछ। उहाँहरूको उच्च मूल्याङ्कन पनि गर्दछ र हामीले हाम्रो कार्यकालमा हामीले उत्कृष्ट कर्मचारीको रूपमा हामी
दुईजना हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यूले प्रस्ताव ल्याउनु भएको छ। हामी प्रस्तावित दुईजना उत्कृष्ट कर्मचारीको रूपमा म यस सभामा स्वीकृतिका लागि प्रस्ताव प्रस्तुत गर्दछु। उत्कृष्ट कर्मचारी हाम्रो यो कोभिड महामारीको जोखिमतासँग जीवन मरणको लडाइँको नेतृत्व गर्ने हाम्रो स्वास्थ्य शाखा संयोजक दिल्लीराज शर्मा र बाह्रवर्दिया नगरपालिकालाई नेपालको पहिलो अनिवार्य आधारभूत शिक्षा सुनिश्चित भनेर चिनाउन महत्त्वपूर्ण योगदान गर्नुहुने शिक्षा शाखा प्रमुख टीकानाथ गोसाई, उहाँहरू दुवैलाई उत्कृष्ट कर्मचारीको रूपमा घोषणा गरिने प्रस्ताव स्वीकृतिका लागि यस सभामा प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। म यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएको हुनाले उत्कृष्ट कर्मचारीको रूपमा स्वास्थ्य शाखा प्रमुख दिल्लीराज शर्मा र शिक्षा शाखा प्रमुख टीकानाथ गोसाईलाई उत्कृष्ट कर्मचारीको रूपमा घोषणा प्रस्ताव यस सभाबाट सर्वसम्मत रूपले स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद। म सम्पूर्ण सभा सदस्यज्यूहरूलाई आभारसहित धन्यवाद व्यक्त गर्दै हामीले वडाका संशोधित प्रस्तावहरू र शाखाहरूको संशोधित प्रस्ताव र हामीले 5वटा ऐन अध्ययन गरिसकेपछि ऐनको विषयमा हामी छलफल अर्को सभामा हामी गर्नेछौँ भन्ने कुरा राख्दै अब हाम्रो आगामी सभा 2078 साल माघ 22 गते बिहान 11:30 बजे बस्नेछ। त्यस समयसम्मका लागि यो 10औं नगरसभा अहिलेलाई यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।